of the town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब त विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनेको छ, नियमावली बनेको छ। यसको कार्यान्वयन अब केन्द्रदेखि स्थानीय तहसम्म भइसकेको छ भनेपछि हाम्रो तयारी अब सन्मुखै आउन सक्ने विपदको जोखिमहरूको सन्दर्भमा हाम्रो तयारी कस्तो छ र कस्तो हुनुपर्छ। यसमा विशेष गरेर सरकारले गर्नुपर्ने, तिनै तहका सरकारले गर्नुपर्ने तयारी आफ्ना ठाउँमा छँदैछन्, गर्नै परिहाल्छ। तर संसदको भूमिका पनि के हुन सक्छ? विशेष गरेर विपद सम्बन्धी विषय हेर्ने र तीसँग सम्बन्धित मन्त्रालयहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय लगायतका निकायहरू हेर्ने संसदको राज्य व्यवस्था समिति छ। यो राज्य व्यवस्था समितिले के गर्न सक्छ त विपदको पूर्व तयारीको सन्दर्भमा सरकारलाई झकझक्याउने र निर्देशन दिने सन्दर्भमा आज यो विषयमा हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि। लोकतान्त्रिक व्यवस्थामा संसदको भूमिका सर्वाधिक महत्वपूर्ण र उच्च हुन्छ। जनताको पक्षमा काम गर्न सरकारलाई घचघच्याउनु संसदको स्वाभाविक दायित्व हो। यति मात्रै होइन, कतिपय विषयमा संसदले सरकारलाई निर्देशित गर्न सक्छ। संसदीय समितिहरूले सम्बद्ध अधिकारीहरूसँग नीतिगत व्यवस्थाको प्रभावकारी कार्यान्वयन भए नभएको बारे प्रश्न उठाउन सक्छन्। सरकारलाई जिम्मेवार बनाउन भूमिका खेल्न सक्छन्। संसदीय समितिहरूमा राज्य व्यवस्था समितिको भूमिका अझ बढी महत्वपूर्ण हुन्छ, जसले आम जनताको दैनिक जीवनसँग सम्बद्ध प्रश्नहरूको जवाफ खोज्ने र त्यसको कार्यान्वयनमा सरकारलाई निर्देशित गर्ने काम गर्न सक्छ। संसदमा राज्य व्यवस्था समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय लगायत महत्वपूर्ण सरकारी निकायहरू पनि हेर्छ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको मुद्दामा राज्य व्यवस्था समितिले विगतमा प्रभावकारी भूमिका खेलेको थियो। अहिले पनि राज्य व्यवस्था समिति र त्यसका सदस्यहरूले विपद व्यवस्थापनमा सरकारले गरिरहेको कामबारे चासो राख्ने गरेका छन्। कुनै पनि किसिमको प्राकृतिक विपत्ति आइलागेमा घटनास्थलसम्म पुग्ने, राहत र उद्धारको अवस्थाबारे बुझ्ने काम पनि संसदीय समितिले गर्ने गरेको छ, जसको पछिल्लो उदाहरण 12 पर्सा आँधीपछि राज्य व्यवस्था समितिका सदस्यहरूले गरेको स्थलगत अध्ययन हो। नेपाल विपदको दृष्टिकोणले उच्च जोखिमयुक्त राष्ट्र हो। पछिल्लो समय विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा नेपालले केही प्रभावकारी कामको थालनी गरेको छ। यस्तो स्थितिमा छिटो भन्दा छिटो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठनको मागलाई सांसदहरूले प्रभावकारी ढंगले उठाउनु आवश्यक छ। अर्कोतिर केही समयमा मनसुन शुरू हुँदैछ। मनसुनको समयमा नेपालले ठूलो क्षति बेहोर्दै आएको तथ्यलाई बोध गर्दै त्यसको न्यूनीकरणका लागि पूर्व तयारीमा लाग्न सरकारलाई जिम्मेवार र जवाफदेही बनाउने दायित्व पनि संसद र संसदीय समितिहरूकै हो। यतिखेर मेरो साथमा राज्य व्यवस्था समितिका सभापति शशि श्रेष्ठ हुनुहुन्छ। स्वागत छ सभापतिज्यू। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिकठाक छ। अहिले कामको लोड अलि बढी छ तपाईहरूलाई, कस्तो छ राज्य व्यवस्था समितिमा? अब राज्य व्यवस्था समिति आफैमा समग्र राज्यको व्यवस्थापन र सुशासन, राज्य व्यवस्था मात्र होइन, राज्य व्यवस्था तथा सुशासन समिति। त्यस कारणले गर्दाखेरि सिङ्गो मुलुकको एउटा प्रमुख मन्त्रालयहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, लोक सेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र निर्वाचन आयोग लगायत शान्ति प्रक्रिया लगायतका विषयहरू यसमा पर्छन्। भनेपछि यसको कार्यक्षेत्रले नै यसको चाहिँ कामको गहनता चाहिँ प्रष्ट पार्छ। यस्ता निकायहरूलाई जवाफदेही बनाउनु पर्ने, संसद प्रतिनिधि सभाप्रति उत्तरदायी जवाफदेही बनाउनु पर्ने र अब सिङ्गो देश र जनताप्रति नै जवाफदेही बनाउनु पर्ने दायित्व बोकेको भइसके पछाडि स्वाभाविकै रूपबाट अब कार्यको चाहिँ जिम्मेवारी बढी हुनु यसलाई अन्यथा मान्न सकिन्न। यो हिसाबबाट अहिले अब धेरै
कामहरू अब यही बेलामा भर्खरै यहाँले भन्नुभएको जस्तै बारा पर्सामा जुन खालको चाहिँ विनाशकारी हावाहुरी आयो, त्यस्तै गरेर बर्खा लाग्दैछ। त्यो बर्खाले विगतका समयमा त्यो मात्रै होइन, अन्य थुप्रै प्राकृतिक विपदहरू आइलाग्ने, यसलाई पनि हामीले पूर्व तयारी गर्नुपर्ने लगायतका विषयहरू र विधेयक पनि यो समितिमा चाहिँ छन्। केही दिन अगाडि तपाईँहरू चाहिँ पर्सा बाराको पनि भ्रमण गर्नुभयो, आदि प्रभावित ठाउँहरूको। समग्रमा तपाईँले बुझ्दाखेरि चाहिँ हाम्रो उद्धार गर्ने अथवा राहत बाँड्ने विपद पछाडिको हामी राम्रै अवस्थामा रहेछौँ अथवा सुधार्नुपर्ने धेरै रहेछ? के पाउनुभयो तपाईँले स्थलगत भ्रमणमा जाँदा? खास गरिकन पर्सा र बारामा जुन खालको विनाशकारी हावाहुरी आयो, जसलाई हामी चक्रवात भनेर नामाकरण गरेका छौँ, यो पछाडि हामीले तत्कालै 17 गते यो आयो र 19 गते नै हामीले राज्य व्यवस्था तथा सुशासन समितिको इमर्जेन्सी बैठक जस्तै साँझ त्यो आयो, भोलिपल्टै बैठकको आह्वान गऱ्यौँ र 19 गते हामी बैठक बसेर राज्यलाई, किनभने सम्भावित जुन खालको अप्ठ्यारो छ त्यो अप्ठ्यारोलाई उद्धार गर्ने, त्यसपछि राहत वितरणमा हुन सक्ने अनियमितता, उनीहरूको पुनर्वास र पुनर्निर्माणका कार्यलाई चाहिँ तदारुकताका साथ गर्नको लागि वर्षात नजिक, किनभने प्री मनसुन भनेर आइसकेको थियो र अब चाहिँ मनसुन आउने नै नजिकै आउने स्थितिमा चाहिँ त्योभन्दा अगाडि नै यो व्यवस्थापन गर्नुपर्छ भनेर हामीले निर्देशन गरेका थियौँ र त्यही अनुरूप हामीले वैशाखको 6, 7, 8 गते यो दुईटा जिल्ला र अझ सर्लाही पनि हामी गयौँ। सर्लाहीमा पनि हावाहुरी र असिना पानीले, त्यो चाहिँ केही दिन पछाडि भएको थियो, 23 गते भएको थियो, त्यहाँ हामी गयौँ। गइसके पछाडि त्यहाँ देखिएको कुरा के हो भन्दाखेरि यो पूर्व विपद व्यवस्थापनमा हामी अझै कमजोर रहेछौँ। कतिसम्म पाइयो भनेदेखि त्यहाँ गइसके पछाडि अब तत्काल उद्धार गर्ने कुराहरू भयो, त्यसपछिबाट उनीहरूलाई आवश्यक पर्ने न्यूनतम सामग्रीहरूको, अब त्रिपालदेखि लिएर औषधि उपचार, समग्र भनौँ न, समग्र विपदमा आइपर्ने कामहरू गर्नको लागि चाहिँ तयारी अवस्था कम भएको र सामग्री पनि चाहिँ अत्यन्तै न्यून रहेको, जुन कुरो हामी आफैले, हामी त अब यहाँहरूले पनि अब खबर सूचनाबाट पाइसक्नु भएको होला, घर घर हरेक चाहिँ पीडितहरूको घर बस्तीमा गयौँ, कस्तो स्थिति रहेछ भनेर त्यो, र साथसाथै हामीले प्रशासनसँग, जनप्रतिनिधिसँग पनि बुझ्ने, पीडितहरूसँग सबभन्दा पहिला, त्यसपछि जनप्रतिनिधिहरूसँग, त्यसपछिबाट आएर चाहिँ प्रशासनसँग पनि यो कुरा गर्दा प्रशासनले पनि स्वीकारेको कुरा के भने विपद व्यवस्थापनको लागि हामीले जोगाड गर्नुपर्ने सामग्री भएन, पर्याप्त भएन। उद्धार अथवा राहतको सन्दर्भमा पूर्व तयारी जे हुनुपर्ने उद्धार के छ, तर यसको बावजुद पनि जुन खालको तयारी चाहिँ हुनु पर्दथ्यो, पूर्व तयारी, त्यो नहुँदै पनि उद्धार कार्यमा सबैजनाहरू जुटेर एकदमै 3-4 घण्टाको बीचमा घाइतेहरूलाई चाहिँ अस्पताल, अब जस्तो बारामा सबभन्दा धेरै क्षति पुगेको थियो, बाराको अस्पताल चाहिँ यस्तो दुरावस्था रहेछ कि त्यहाँ सामान्य उपचार गर्न पनि नसक्ने अवस्था, त्यहाँ आन्तरिक किचोलोदेखि लिएर अब अस्पताललाई गर्नुपर्ने व्यवस्थापन जुन छ त्यो गर्न नसकेको कारणले यति हुँदै पनि सबैजना जुटेर, अब त्यहाँका अब सुरक्षा निकाय, स्थानीय जनप्रतिनिधिहरू लगायतका सङ्घ संस्था सबैजनाहरू जुटेर नेपालीहरूको एउटा शक्ति अथवा सुन्दरता भनौँ आइपर्दाखेरि सबजना चाहिँ एकजुट हुने, त्यो कुरा चाहिँ साह्रै सकारात्मक लाग्यो मलाई। सबै मिलेर चाहिँ उद्धार कार्यमा एकदमै तदारुकताका साथ गरे, त्यो जुन कुरा चाहिँ सन्तोषजनक मान्नु पर्दछ। तर राहत वितरणमा 2 दिनसम्म चाहिँ अलिकति अल्मलिएको पाइयो। एकद्वार प्रणाली त छँदै थिएन हैन, पर्सामा त हामी जाँदासम्म पनि एकद्वार प्रणाली अवलम्बन गरेको थिएन, जसलाई मन लाग्यो त्यही दिने, र बारामा चाहिँ 2 दिन पछाडि एकद्वार प्रणाली अवलम्बन गरेर राहत वितरण गर्ने, र हामी घरमा पुग्यौँ, सबैलाई सोध्यौँ खानेकुराको अभाव र भाँडा बर्तन अरू सामग्री ओछ्याउनेको कुनै कमी छ भन्दाखेरि त्यो कमी चाहिँ कसैले पनि हामीले खान पाएनौँ, हामीलाई खाने यस्तो चिजको अभाव भयो, सुत्नको लागि अभाव भयो भन्ने कुरो चाहिँ कहीँबाट पनि गुनासो चाहिँ भएन। तपाईले स्थलगत रूपमा जाँदाखेरि हाम्रो स्थानीय सरकारको क्षमता चाहिँ कस्तो पाउनुभयो? मैले अघि नै भने यो पूर्व विपद व्यवस्थापनमा चाहिँ अत्यन्तै कमजोर देखेँ। पूर्व विपद व्यवस्थापनको तयारीको अवस्था चाहिँ त्यो एकदमै कमजोर।
र दोस्रो कुरो के हो भने विपद लागिसके पछाडि गर्ने जुन चाहिँ सामग्री वितरण गर्नको लागि मौजात भण्डारण हुनुपर्ने चिजहरू त्यो चिजको पनि कमी देखियो। र अर्को कुरो यो सबै क्षेत्रहरूमा सरकारको बीचमा, प्रशासनको बीचमा र अन्य सरकारवाला निकायहरूको बीचमा पनि समन्वयको अभाव चाहिँ देखियो। त्यो जुन चाहिँ योजना एकदमै योजनाबद्ध हिसाबबाट जसरी जानुपर्ने आइपर्दाखेरि झट्झुट्ट गर्ने काम त गरे हैन, तर त्यसलाई व्यवस्थित किसिमबाट लाने कुरामा चाहिँ समन्वयको अभाव चाहिँ देखियो। कतिसम्म हामीले देख्यौँ भन्दाखेरि सरकारले अब हाम्रो त नीति नै छ 1 लाख रुपियाँ चाहिँ मृतकका परिवारहरूलाई दिने, अब प्रदेशले पनि चाहिँ 3 लाख रुपियाँ उपलब्ध गरायो हैन। अब प्रदेश सरकार भए पनि संघीय सरकार भए पनि आखिर त सरकार हो नि त, यही नेपाल सरकारै हो नि त हैन। नेपाल सरकार भित्रकै यो दुईटाको समन्वय गरेर स्थानीय तहले पनि कसैले कति र अब विदेशमा रहेका सङ्घ संस्थाहरूले पनि कसैले कति त्यो अरू जिन्सी मैले भनिरहेको छैन, नगदै रकम पनि त्यसरी उपलब्ध गरायो। यो सबैलाई चाहिँ अब एक प्रकारको अस्वस्थ किसिमको होडबाजी जस्तो देखेँ। जसले दिए पनि सबैतिरबाट सहयोग गरेर एक ठाउँबाट दिएको एक ठाउँमा भएदेखि त्यसको दुरुपयोग हुन पाउँदैन थियो। कमसेकम यो प्राप्त भएपछि त्यो सही ठाउँमा प्रयोग हुने, त्यसले चाहिँ एउटा भोलिको कुनै पनि अब भवन निर्माणदेखि लिएर अन्य आवश्यक पर्ने कुराहरूमा चाहिँ ठुलो मद्दत पुग्थ्यो। तपाईँ अब राज्य व्यवस्था तथा सुशासन समितिको तपाईँ सभापति हुनुहुन्छ। अब गृह मन्त्रालय, रक्षा मन्त्रालय, संसदको समिति मार्फत भनौँ न हेर्नुपर्ने तपाईँहरूले छ। एउटा कुरा बताइदिनुहोस् न, हामी सङ्घीयता कार्यान्वयन गर्न खोजिरहेका छौँ, गरिरहेका छौँ, त्यसको सुरुवात भइरहेको छ। 12 र पर्सामा जति घर बनाउनु पर्थ्यो यो सकेसम्म त सकभर प्रदेश सरकारले बनाएको भए हुन्थ्यो। नेपाली सेनालाई अहिले दिनु नपरे हुन्थ्यो। यसमा सङ्घीय सरकारले तत्कालै नगरे पनि हुन्थ्यो। सक्ने र क्षमता भएको भए त प्रदेश सरकारले बनाउँदा उपयुक्त हुन्थ्यो भन्ने तपाईँलाई लाग्दैन? जरुर किन नेपाली सेनालाई? तर भयो हुने के रहेछ भन्दाखेरि देख्दा अब अहिले मनसुन आउँदैछ हैन, धेरै समय छैन, 1-1.5 महिना पछाडि नै मनसुन आउँछ र अब प्री मनसुन त अहिले नै छ भनेर भनौँ। यो अवस्था त्यसपछि तराई क्षेत्र भनेको बाढीको पनि अत्यन्तै अब बाढी आएर डुबान पर्ने ठाउँ पनि हो र यो अवस्थामा प्रदेश सरकारको जुन खालको प्रक्रियाहरू अवलम्बन गर्दाखेरि त्यहाँ तत्काल चाहिँ उनीहरूलाई दिनुपर्ने जो पीडित हुन् पीडितहरूलाई दिनुपर्ने चाहिँ पुनर्निर्माणका कार्यहरू, घरको कार्यहरू चाहिँ सम्भव नहोला कि भन्ने हिसाबबाट दिएको, तर सम्भव गराउने दिशामा जानु पर्दछ भन्ने होइन। आगामी दिनमा 1000-1500 एउटा घर पनि अब सङ्घीय सरकारले बनाउने हो भने कहाँ छ त प्रदेश सरकार, कहाँ छ त स्थानीय सरकार, कहाँ छ त सङ्घीयता भनेर त खोज्नु पर्यो नि। एकदमै सही कुरा हो। नेपाली सेना पनि अब हाम्रो चाहिँ मातहत भन्दा बाहिरको कुरा होइन, यो नेपाली सेना भनेको सङ्घीय सरकार अन्तर्गत भयो हैन। त्यस कारणले सङ्घले हस्तक्षेप गरेको जस्तो देखियो देखिनलाई, त्यो स्वाभाविकै पनि सबैले हेर्दाखेरि देखिने कुराहरू। तर अहिलेको लागि प्रमुख कुरा भनेको के हो भन्दाखेरि जो चाहिँ त्यहाँ विपदमा परेका छन्, जो चाहिँ त्यहाँ पीडित छन्, त्यो पीडितहरूलाई तत्काल राहत दिनु, उनीहरूको चाहिँ पुनर्वास र पुनर्निर्माणको कार्य तत्काल गर्नु प्रमुख हो। यो सबै चिन्ता के हो भने आगामी दिनमा के होला, राज्य व्यवस्था समितिले कति गम्भीर रूपमा लिएला सङ्घीयता कार्यान्वयनको सन्दर्भमा आगामी दिनमा के होला भन्ने पनि हो के प्रश्न। मेरो कुरा मैले भन्दैछु, यो अहिले तत्कालै गर्नुपर्ने, बाढीले चाहिँ त्यहाँ प्रभावित पार्ने त्यति मात्र होइन, यो बर्खायामको बेलामा सर्पदंशका कुराहरू छन्, रोग व्याधिका कुरा छन्, त्यही नै धेरै हुने कारणले हो। र यति हुँदै पनि राज्य व्यवस्था तथा सुशासन समितिको गम्भीर ध्यानाकर्षण कहाँ भएको छ भन्दाखेरि संघीयता कार्यान्वयन गर्नको लागि स्थानीय सरकारलाई नै चाहिँ एउटा मजबुत बनाउनु पर्दछ, उनीहरूलाई नै तयार गर्नु पर्दछ र उनीहरूले नै गर्नु पर्दछ भन्नेमा राज्य व्यवस्था तथा सुशासन समिति प्रष्ट छ। र त्यसमा आगामी दिनमा त्यो देखिन्छ। एकदमै यस्ता खालका डिजास्टरहरूलाई चाहिँ पूर्व तयारी गर्ने र चाहिँ भइसके पछाडि त्यसको सही ढङ्गबाट व्यवस्थापन गर्नको लागि हामीले सबै
सबै ठाउँमा समन्वय गरेर संहिताको मर्म अनुसार गर भनेर हामीले निर्देशनै दिइसकेको स्थिति हो। म यति कुरा पनि यहाँ चाहिँ स्मरण गराउँछु। यति भनिसके पछाडि कसले गर्ने कसले नगर्ने भन्ने कुराहरू तत्त ठाउँमा जसको जिम्मेवारी हो उनीहरूलाई नै त्यहाँ जवाफदेही र जिम्मेवार बनाउनु पर्दछ भन्नेमा हामी प्रष्ट छौँ। हामी त्यो गर्नको लागि चाहिँ सरकारको ध्यान आकर्षण गराउने र सरकारलाई खबरदारी गर्ने र निर्देशन दिने कामहरू गरि पनि सकेका छौँ, निरन्तर गर्छौँ पनि। अब यो बाराको आँधी प्रभावितको त अलिकति हामीले कुरा गऱ्यौँ। यो सँगै अब मनसुन सुरु हुन लागेको छ। तराईका अधिकांश जिल्ला बाढी डुबान कटान प्रभावित छन्। पहाडतिर पहिरो जान्छ, हिमाली तथा पहाडी जिल्लाहरूतिर। भनेपछि राज्य व्यवस्था समितिको पनि यो सरोकारको विषय हो र तपाईहरू अन्तर्गतको पनि विषय भएकोले यसमा तिनै तहका सरकारलाई जवाफदेही बनाउने हिसाबमा राज्य व्यवस्था समितिको भूमिका के हुन्छ? अब तपाईँले जोड्नु भने अघि नै पूर्व तयारी हाम्रो भएन, तपाईँ फिल्डमै गएर त्यो कुरा लिएर आइसक्नु भयो भनेपछि त राम्रो छैन हैन। भनेपछि त अब त बाढी पहिरो डुबान कटानको त अझै पनि जोखिम छ। भनेपछि सरकारलाई यसमा जवाफदेही कसरी बनाउने र पूर्व तयारीको लागि आवश्यक निर्देशन दिन राज्य व्यवस्था समितिले के गर्छ? दिइ नै सकेका छौँ। मैले अघि नै भने के गर्छ होइन, योभन्दा अगाडि हुन सक्ने सम्भावित घटनाहरू जुन मैले अघि नै पनि भने प्राकृतिक विपद भनेको हरेक वर्ष आइरहेको छ। कहिले धेरै होला त्यसको मात्रा, कहिले थोरै होला, सधैँभरि बेहोरिरहेको हो यो देशले। त्यसकारण यो सम्भावित हुन सक्ने प्राकृतिक विपदहरूको चाहिँ व्यवस्थापन गर्नको लागि समन्वयकारी भूमिका खेल भनेर अस्ति भर्खरै पनि यो वैशाख सत्र त्यहाँबाट आइसके पछाडि हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पनि बोलायौँ। अनि रक्षा मन्त्रालय, गृह मन्त्रालय, भूमि सुधार मन्त्रालय, शहरी विकास मन्त्रालय सबैलाई बोलाएर हामीले त्यहाँ के भयो, के देख्यौँ र अब गर्नुपर्ने के हो, राज्यले गर्नुपर्ने के हो भन्ने तपाईँ त प्रधानमन्त्रीलाई राज्य व्यवस्था तथा सुशासन समितिमा बोलाएर विपदको पूर्व तयारी के छ व्यवस्थापनको भनेर सोध्न सक्नुहुन्छ नि? मैले त्यही भन्दैछु, सबैलाई बोलाएर प्रधानमन्त्रीज्यू कार्यव्यस्तता हामीले प्रधानमन्त्रीलाई सकभर चाहिँ अन्तिम स्थिति नभइकन चाहिँ बोलाउँदैनौँ, किनभने उहाँको अब कार्यव्यवस्था जिम्मेवारीको कारणले पनि प्रधानमन्त्री कार्यालयलाई हामीले बोलाएका थियौँ, आउनुभएको थियो र गृह मन्त्रालय, रक्षा मन्त्रालय सबैलाई मैले भने नि, मैले अघि नै उहाँहरूले के भन्नुभयो, तयारी कुन अवस्थामा छ? तयारी अवस्था जुन चाहिँ कमजोर छ। अब उहाँहरूले त्यो के छ भन्ने भन्दा पनि हामीले देखेको कुरा उहाँहरूलाई भन्यौँ, यो स्थिति हामीले देख्यौँ, पूर्व तयारी पनि छैन, कमजोर छ, अत्यन्तै कमजोर छ पूर्व तयारी। र भइसके पछाडिको चाहिँ जुन खालको उद्धार गर्नको लागि चाहिने मौजादहरू, सामग्रीको मौजाद पनि अत्यन्तै न्यून देख्यौँ र समन्वयको अभाव पनि देख्यौँ। त्यस कारणले यो सबै कुरालाई चाहिँ सम्बोधन हुने गरेर विपद आइलाग्न सक्ने हामीले चाहिँ सबै कुराहरू थाहा पाइसकेपछि त्यसको पूर्व तयारी हुन्छ। विपद आइलागेपछि उद्धार कार्य मात्र होइन, आइलाग्न नदिनको लागि गर्नुपर्ने चाहिँ पूर्व तयारी के हुन सक्छन् त्यो कुरामा, आइलागिसके पछाडि उद्धार गर्नको लागि चाहिने आवश्यक सामग्रीको मौजाद व्यवस्थापनको लागि र त्यसपछिबाट आएर उनीहरूलाई सबै तहको चाहिँ समन्वय, मैले अघि भने नि समन्वयको पनि अभाव देखेँ भनेर, त्यो समन्वय गरेर मात्र जानको लागि भनेर अस्ति वैशाख 17 गते आइसके पछाडि हामीले सबैलाई बोलाएर यो चिजहरू तिमीहरूले गर्नुपर्छ भनेर निर्देशनै दिइसकेको स्थिति हो। त्यो निर्देशनलाई चाहिँ हामीले लगातार अनुगमन के भयो भनेर अनुगमन अब के गर्छौ होइन, हामीले गरि नै सक्यौँ। मैले यति जानकारी सञ्चार माध्यमबाट सबैलाई जानकारी गराउन चाहन्छु। के भने सभापतिज्यू, संसदका समितिहरूले सरकारलाई निर्देशन दिन्छ, तर त्यो सरकारले चाहिँ नि निर्देशन त्यति नटेर्ने, नमान्ने जस्तो पनि देखिन्छ कि समितिका निर्देशनहरू। कसरी सरकारलाई जवाफदेही बनाउने, के गर्दै हुनुहुन्छ तपाईँहरूलाई? यो एउटा घटनामा मात्रै न, संसदका समितिहरूले यो गर्नुहोस् भनेर निर्देशन दिनुहुन्छ होइन? तपाईँहरूको यो निर्देशन पनि छ क्यारे होइन? तपाईँले दिएको यहाँ कपी नै छ जस्तो छ कि यो विषयमा दिनुभएको थियो। कति बुँदे थियो यो? 9 बुँदे दिएका थियौँ हामी। विपदकै सन्दर्भमा 9 बुँदे दिएका थियौँ। अब यसमा सरकारले 9 बुँदे हामीले अर्को एउटा गम्भीर विषय, अब यहाँ थुप्रै समग्र यसको तयारीको सम्बन्धमा होइन, एकद्वार प्रणाली अवलम्बन गर्ने, पूर्व तयारी गर्ने, उद्धारको व्यवस्थापन गर्नेदेखि लिएर समग्र कुराहरू थियो र त्यो सँगसँगै हामीले त्यहाँ यो भन्नै पर्ने कुराहरू एउटा चाहिँ
म राख्न चाहन्छु कि त्यहाँ यहाँ जानु अगाडि के कुरा सुनेका थियौँ भन्दाखेरि त्यसले पनि हामीलाई छिटो छिटो जानको लागि अलि पछि त्यहाँ के गरिरहेको छ त्यो तयारी चाहिँ भएको अवस्था यहाँ भनेको र त्यहाँ भएको के हो त्यसको तादम्यता छ कि छैन त्यसलाई पनि मूल्याङ्कन गरेर 1-2 दिन पछाडि जाँदाखेरि समग्र चाहिँ मूल्याङ्कन गर्न सकिन्छ, त्यसलाई चाहिँ तुलना गरेर हेर्न सकिन्छ भन्ने हिसाबले सोचेका थियौँ। तर हामीलाई सूचना के आयो भने त्यहाँ चाहिँ अब महिलाहरूमाथि दुर्व्यवहार भएको छ देखि लिएर असुरक्षाका कुराहरू धेरै कुराहरू आइसके पछाडि होइन अब 1-2 दिन पनि ढिला नगरौँ गइहालौँ भन्ने हिसाबले गयौँ र गइसके पछाडि जे चाहिँ यहाँ हल्ला फिजाइएको थियो त्यो रहन्छ। महिलाहरूमाथि असुरक्षाका कुराहरू होइन यौन दुर्व्यवहारका कुराहरू त्यो कुराहरू चाहिँ कसैले पनि यहाँ त्यस्तो भयो भन्ने भयो अब लुकाएको भए त हामीलाई थाहा छैन र हामीले बरु के देख्यौँ भन्दाखेरि एउटै पालमुनि एउटै चाहिँ परिवारहरू 17 जनासम्मको चाहिँ संयुक्त परिवारहरू बसेको एउटै पालमुनि बसेको 7 जना हो कि 17 होइन 7 जनालाई भाषा नबुझेर हो कि भनेर मैले दोहोऱ्याइ सोधेँ, होइन 17 भनेर भन्यो। र यो अवस्थामा चाहिँ त्यहाँ थुप्रै लामो समयसम्म त्यसरी बस्दाखेरि थुप्रै यो दुराचारका घटनाहरू हुन सक्छन् जुन हामीले भूकम्पको समयमा पनि सुनेका थियौँ, त्यो खालको स्थिति आएको थियो। त्यस कारणले यसलाई पनि मध्यनजर गरेर निर्देशन हामीले दिएका छौँ छिटो व्यवस्थापन। अब सभापतिज्यू अघि पनि मैले जोडेँ नि राज्य व्यवस्था तथा सुशासन समितिले निर्देशन दिने, अब तर त्यो निर्देशन कार्यान्वयनको सन्दर्भमा चाहिँ सरकारलाई कसरी जवाफदेही बनाउने, कार्यान्वयन गरे पनि हुन्छ नगरे पनि हुन्छ भनेर सरकारले व्यवस्था गर्दै हिँड्यो भने त एकदमै सही कुरा उठाउनु भयो, है गम्भीर ध्यान आकर्षण गराउनु भयो, त्यसको लागि धन्यवाद। अब कतिपय अवस्थामा त्यस्तो पनि नभएको होइन, तर यो घटनाको सम्बन्धमा 19 गते हामीले निर्देशन दियौँ तत्काल एकदम इमर्जेन्सी बैठक बोलाएर। घटनाको सन्दर्भमा तपाईले दिनुभयो ठीक छ हैन, कार्यान्वयन पनि भयो। 21 गतेबाट सरकारले कार्यान्वयन गरेको स्थिति छ हैन, मैले यति जानकारी गरे त्यति मात्र होइन। अरु विपदको तयारीको सन्दर्भमा पनि त सरकारले अब जवाफदेही बनाउनु पर्यो नि। म भन्छु त्यति मात्र होइन, हामीले दिएको निर्देशन किनभने यो जनता आवास कार्यक्रम अनुसारले चाहिँ 3,50,000 मात्र पाउनेवाला थियो, तर त्यहाँको समुदायहरूको जुन संयुक्त परिवारमा बस्ने चाहिँ अवस्था हामीले देख्यौँ, त्यो अवस्था चाहिँ त्यो 2टा कोठाले पुग्ने 3,50,000ले पुग्ने खालको स्थिति नदेखिसकेपछि त्यसलाई पनि यसलाई बढाएर एउटा कोठा थप्दाखेरि धेरै लागत चाहिँ बढ्दैन। त्यसकारण त्यो ढङ्गले गर भन्दाखेरि पैसा पनि थपेर गरेको स्थिति हो। मैले जानकारी चाहिँ यति गराउन खोजेँ। र अर्को कुरो समग्रमा चाहिँ समितिहरूले दिएका निर्देशनहरूको हकमा चाहिँ कतिपय निर्देशनहरू पालना भएका छन् र कतिपय निर्देशनहरू पालना नभएको स्थिति पनि हो। समितिले निर्देशन दिँदै गर्ने, सरकार आफ्नो हिसाबबाट हिँड्दै गर्ने अवस्था पनि नभएको होइन, तर त्यो स्थितिको हिजोदेखि त्यो भएर आएको रहेछ हैन। म भन्दैछु निर्देशन दिने, निर्देशन दिइसकेपछि त्यो निर्देशन पालन भयो कि भएन भनेर अनुगमन पनि नगर्ने त्यो खालको स्थिति पनि देखियो। र त्यो देखिएपछि यो अवस्थाको अन्त गर्नुपर्दछ। आफूले चाहिँ दिएको निर्देशन दिनका लागि दिने होइन, त्यो कार्यान्वयन गर्नको लागि, परिपालना गर्नको लागि र जनताले प्रत्येक जो चाहिँ सम्बन्धित सरकारवाला निकायहरू छन् अथवा जसको लागि हामीले निर्देशन दिएका छौँ र दिन्छौँ, उनीहरूले अनुभूति गर्ने स्तरमा यो कार्यान्वयन हुनुपर्दछ भन्ने हिसाब चाहिँ थम्यायो। मेरो एउटा समितिको सभापतिको हिसाबले मेरो ठम्याइ त्यो हो। त्यस कारणले त्यो निर्देशनलाई यदि कार्यान्वयन गर्दैन भने उनीहरूलाई जवाफदेही गर्ने, फेरि तान्ने काम गर्नुपर्छ। त्यो सबै समिति मिलेर गर्नुपर्दछ भनेर तपाईँ पनि गर्नुहुन्छ। एकदम त्यो निरन्तर अब गर्दा गर्दै पनि गरेन भने पछि के गर्ने, तपाईँहरूको पनि सहयोग चाहिएला हैन। हामी सबै मिलेर त्यो निर्देशनको लागि होइन, निर्देशन कार्यान्वयन गर्नको लागि हो। कतिपय अवस्थामा कार्यान्वयन नभएको स्थिति देखेँ मैले। अहिले पनि केही त्यस्ता खालका निर्देशन हामीले दियौँ, ध्यानाकर्षण गरायौँ, तर त्यसलाई चाहिँ हुन्छ भन्ने नगर्ने त्यो खालको स्थिति नभएको होइन। त्यो जवाफदेही बनाउनको लागि, त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले अनुगमनको पाटोलाई पनि एउटा मजबुत बनाउनु पर्दछ। त्यसलाई मात्रै अनुगमन गर्नको लागि अलग्गै एउटा चाहिँ उपसमिति बनाउने अथवा अनुगमन समिति बनाउने, के गरेर हुन्छ गर्नुपर्दछ भन्ने खालको चाहिँ मैले त्यो खालको निर्क्योल चाहिँ गरेको छु। र त्यो हिसाबबाट एक्लैले गर्दाखेरि त
नहुने हुनसक्छ। त्यस कारण सबै समिति, अब प्रतिनिधि सभा, राष्ट्रिय सभा को चाहिँ अलग अलग 10वटा प्रतिनिधि सभाको, राष्ट्रिय सभाको 4वटा र राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त समिति 2टा गरेर 16वटा समिति छ। हामी सबै मिलेर, विशेष गरेर प्रतिनिधि सभाको भनौँ न, मूलतः प्रतिनिधि सभाको 10वटा समितिका हामी सबै सभापतिले हाम्रो चाहिँ निर्देशनहरूलाई, हामीले चाहिँ दिएका कुराहरूलाई चाहिँ कति पालना गर्छ गर्दैन, यसको चाहिँ तदारुकताका साथ पालना गराउनको लागि हामी सबै एकजुट भएर जानुपर्छ भन्ने कुराहरू अनौपचारिक कुरा भएको छ। औपचारिक बैठकै बसेर यो गरौँ भन्ने खालको चाहिँ पहल पनि भइरहेको छ। सबैसँग कुरा गर्न पाइया छैन, यो अब कामको चाप पनि अलिक बेसी नै भएको कारणले, तर अनौपचारिक कुरा व्यक्तिसँग यो चाहिँ गर्नु पर्दछ भन्ने खालको कुरो भएको छ। गराउनको लागि राज्य व्यवस्था तथा सुशासन समिति एक किञ्चित पनि पछाडि पर्दैन, कुनै कसर बाँकी राख्दैन। र यदि गरेन भनेदेखि म चाहिँ जनताको बीचमा आएर यो गरेको, हामीले यो गरेका थियौँ, यो पालना गरेन भन्ने हिसाबबाट जनताको बीचमा समय आए पछाडि म जनताको बीचमा आउँछु। जनताको साथ र समर्थन बाट चाहिँ असम्भव कुराहरू केही पनि छैन, किनभने सरकार त जनताको लागि बनेको हो नि त, जनताले बनाएको हो, त्यसकारण जनताको लागि गर्ने हो। यो कुरामा चाहिँ हामी सबै मिलेर अब सञ्चार माध्यमको पनि उत्तिकै सहयोगको आवश्यकता पर्दछ। त्यो म सहयोग पाइरहेको पनि छु, निरन्तर सहयोग पाउने अपेक्षा पनि गर्छु र यो कार्य चाहिँ सम्पादन गर्नको लागि म प्रतिबद्ध छु। अब कानुन पनि अहिले चाहिँ नि विपदको सन्दर्भमा त विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनेको छ, यो कार्यान्वयनमा आएको छ। त्यस्तै गरेर नियमावली पनि पारित भइसकेको छ, कार्यान्वयनमा आएको छ। धेरै प्रदेशहरूले विपद सम्बन्धी कानुन पनि बनाएका छन् र पारित पनि गरेका छन्। स्थानीय सरकारले पनि कानुनहरू अहिले बनाइरहेका छन् र पारित गरेका छन्। यो अवस्थामा अब कानुनी अडचन त त्यति धेरै रहेन। अब कार्यान्वयनतिर चाहिँ नि सबैले बढी अलिकति प्राथमिकता दिनु पर्यो, ध्यान दिनु पर्यो, त्यही होइन त? सही कुरा, कानुनी अडचन चाहिँ छैन, तर कानुनमा कतिपय कुराहरू चाहिँ कमी रहेका कुराहरू देखिन्छन्। त्यो कुरालाई पनि सम्बोधन गरेर गयो भनेदेखि अब बाँकी काम भनेको अब कार्यान्वयन हो। कार्यान्वयन गर्दै जाँदाखेरि कहाँ अप्ठ्यारो पर्यो, त्यो अप्ठ्यारो परेको गाँठो पनि फुकाउँदै जान सकिन्छ भन्ने हो। पक्कै पनि। अन्तिममा सभापतिज्यू, तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको तर्फबाट विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा सरकारलाई झकझक्याउने पूर्व तयारीदेखि हैन, पूर्व तयारीसम्म पनि यो सबै कुराहरूमा सबै सम्बन्धित निकायलाई जवाफदेही बनाउने र आफू पनि जवाफदेही बन्ने कुराहरूमा जुन खालको प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यही प्रतिबद्धता म छोटोमा लिखित पनि दिन चाहन्छु यहाँसँग। सभापतिज्यू, यो एकचोटि तपाईँको प्रतिबद्धता पढेर सुनाइदिनुहोस् न। विपद व्यवस्थापनको पूर्व तयारी, विपद व्यवस्थापन र समग्र विपदको व्यवस्थापन, खास गरिकन सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको विपद व्यवस्थापनका लागि तात्कालीन र दीर्घकालीन योजना निर्माण गर्नुका साथै तिनै तहका सरकारको आपसी समन्वय कायम गरी कार्य सम्पादन गर्ने गराउने कार्यमा सरकारलाई जनउत्तरदायी र जवाफदेही बनाउन राज्य व्यवस्था तथा सुशासन समिति प्रतिबद्ध छ। प्रतिबद्ध छ। यो हामीले आगामी दिनमा देख्न सक्छौँ। एकदम हामी नियमित फलोअप पनि गर्नेछौँ। एकदम यो समय, संवाद अनि अन्तर्क्रियाको लागि सभापतिज्यूलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.